साथीहरु च्यानलमा वेलकम छ। आजको भिडियोमा चाहिँ हामी मोबाइलको प्रयोग गरेर कसरी अनलाइन टिएमएस अकाउन्ट बनाउने भन्ने विषयमा छ। तपाईले भिडियो अन्तिमसम्म हेर्नु होला र साथीहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। ओके साथीहरु, सबैभन्दा पहिला चाहिँ हामीले गुगलमा गएर यसको लागि चाहिँ हैन तपाई कुन चाहिँ ब्रोकरबाट अकाउन्ट खोल्न चाहनुहुन्छ त्यो खोज्नु पर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ तपाईले अनलाइनमा गुगलमा गएर ब्रोकर लिस्ट टाइप गर्नुस् हैन। त्यसपछि चाहिँ यो शेयर संसारको उसको के लिस्टको वेबसाइट आउँछ हैन, त्यसमा क्लिक गरिदिनुस्। यसमा चाहिँ तपाईले चुज गर्नुपर्ने भनेको चाहिँ तपाई कहाँनिर बस्नुहुन्छ हैन, काठमाडौँ बाहिर बस्नुहुन्छ कि हैन, काठमाडौँ बस्नुहुन्छ कि त्यो चुज गर्नुस् पहिला। त्यसपछि तपाईको नजिक मा कहाँनिर ब्रोकर छ हैन हेर्नुस्। पहिले यहाँ लोकेसन दिएको छ, यहाँ एड्रेसहरु दिएको छ हैन, यहाँ देख्न सक्नुहुन्छ एड्रेसहरु दिएको छ। अनि तपाईले त्यो ब्रोकर अफिसमा मेल गर्दिनु हुन्छ हैन, यसरी हेर्नुस्। अनि त्यसपछि यसमा चाहिँ डिटेलमा दिएको छ यहाँ हेर्नु होला। यो लिस्टमा चाहिँ जस्तो यहाँ ब्रोकर नम्बर छ 1 छ हैन, कुमारी छ, त्यसपछि एड्रेस छ, त्यसपछि फोन नम्बर दिएको छ, अनि यता लास्टमा वेबसाइट दिएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ लिस्ट छ हैन, 50-60 वटा उसको लिस्टहरु छ यहाँ देख्न सक्नुहुन्छ। तपाई कहाँनिर बस्नुहुन्छ त्यसको हेर्नु होला, किनभने पछि तपाईलाई अब यो अहिले सबै लकडाउन छ, पछि खोली पनि तपाईलाई कारोबार गर्दाखेरि गाह्रो भयो भने चाहिँ अब त्यहाँ नजिक गएर तपाई अफिस जाँदाखेरि एकदम सजिलो हुन्छ। र अनलाइनबाट गर्न चाहनुहुन्छ भने पनि केही छैन, त्यो तपाईले खोज्नु होला। ओके साथी, त्यसपछि तपाईले ब्रोकर नम्बर चुज गर्नु होला हैन, कुन चाहिँबाट गर्नुहुन्छ त्यो चुज गर्नु होला। यहाँ दिएको छ लिस्टहरु, त्यो लिस्ट यहाँ हेर्नु, राम्रोसित हेर्नु होला हैन। त्यो लिस्टमा चुज गरिसकेपछि तपाईले यहाँबाट सिधै के रे उसमा के भन्छ यो वेबसाइटमा गए नि हुन्छ हैन। यो उसको लिंक दिएको छ, यो वेबसाइटमा गए हुन्छ यहाँ साइडमा। र कि त तपाईले ब्रोकर नम्बर यति नम्बर भनेर टाइप गर्नुस् गुगलमा, त्यो उसको वेबसाइट आइहाल्छ। म तपाईलाई देखाउँछु। तपाईले यहाँबाट जानुभयो भने चाहिँ यो लिंकमा जानुपर्ने हुन्छ। जस्तो यहाँ लिंकमा क्लिक गरिदियो भने यो चाहिँ सिधै वेबसाइटमा लगिदिन्छ। ओके साथीहरु, त्यसपछि चाहिँ हामीले अब तपाई कुन चाहिँ ब्रोकरबाट अकाउन्ट खोल्न चाहनुहुन्छ हैन, त्यसको वेबसाइटमा जानुस्। वेबसाइट खोज्ने त्यो अघिको नम्बरबाट थाहा पाइहाल्नुहुन्छ। त्यसपछि तपाईको जुनसुकै वेबसाइटमा गए पनि तपाईले चाहिँ यहाँको उनीहरुको वेबसाइटमा चाहिँ एउटा डाउनलोड बटन भनेर राखेको हुन्छ, डाउनलोड सर्भिस भनेर राखेको हुन्छ, जुन चाहिँ क्लाइन्टको लागि राखेको हुन्छ उनीहरुले। तपाईले खोज्नु होला, तल माथि कहाँनिर छ खोज्नु होला, यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ यहाँ छ। अनि त्यसपछि यो डाउनलोड बटन्स छ नि यहाँ त सर्भिसेसको तलबाट, यसमा क्लिक गरिदिनुस्। त्यसपछि चाहिँ हामीले यहाँ चाहिँ अब डकुमेन्टहरु कुन फाइल चाहिन्छ नि, यहाँ के गर्दाखेरि भन्ने हुन्छ हैन। जस्तो डिम्याट अकाउन्ट खोल्नको लागि चाहिँ यहाँ चाहिँ माथि दिएको छ हैन, यहाँ दिएको छ। तर हामीलाई चाहिने भनेको चाहिँ अहिले चाहिँ अब केवाइसी फर्म र हैन नेप्से एग्रीमेन्ट चाहिने हो टिएमएस को लागि। यहाँ देख्न सक्नुहुन्छ दुईटा। यसमा चाहिँ अब ब्रोकरको लागि केवाइसी र हैन क्लाइन्टको लागि चाहिँ, त्यसपछि हाम्रो चाहिँ त्यो के रे नेप्सेको एग्रीमेन्टको दुईवटा फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ हामीलाई चाहिने भनेको चाहिँ अहिले चाहिँ चाहिने भनेको चाहिँ कुन छ भने मिडासको के रे जस्तो तपाईको ब्रोकर कुन छ त्यसको केवाइसी फर्म र नेप्सेको एग्रीमेन्ट फर्म चाहिने हो हामीलाई। यहाँ देख्न सक्नुहुन्छ दुईवटा डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी डाउनलोड थिच्दिनुस् अनि डाउनलोड गर्नुस् हैन। अनि अर्को नेप्सेको एग्रीमेन्ट पेपर पनि डाउनलोड गर्नुस्, पीडीएफ मा खोल्छ। साथीहरु, यो पीडीएफ फर्म के रे यो एग्रीमेन्ट फर्म र केवाइसी फर्म चाहिँ कसरी भर्ने तपाईलाई थाहा छैन भने चाहिँ हैन, मैले यो भन्दा अगाडि पनि भिडियो बनाएको छु, त्यो भिडियो हेर्नु होला। मैले यो त्यसको भिडियो चाहिँ डिस्क्रिप्सनमा दिइदिन्छु हैन, त्यसमा चाहिने के हो सबै भनिदिएको छु त्यसमा। र साथीहरु, यसमा चाहिँ अब आफै गर्न चाहनुहुन्छ भने चाहिँ यो डाउनलोड गर्नुस् हैन, प्रिन्टर छ भने प्रिन्ट गर्नुपर्ने हुन्छ। यदि भएन भने चाहिँ तपाईले पीडीएफ फिलर भन्ने हुन्छ हैन, एउटा वेबसाइट छ त्यसमा गएर पीडीएफबाट आफै एडिट गरेर पनि गर्न सक्नुहुन्छ। ओके साथीहरु, त्यसपछि यति भइसकेपछि हामीले चाहिँ अब यो ब्रोकर नम्बर थाहा पाइसकेपछि यसमा पछाडी ब्याक जाउँ हैन, ब्याक जाउँ। हामीले यो कुन चाहिँ ब्रोकरकोबाट गर्न खोज्नु भएको त्यसमा प्रोग गइसकेपछि हामीले चाहिँ अब यसको लागि चाहिँ के भन्छ यो टिएमएस को लिंक खोज्नु पर्ने हुन्छ। यसको लागि चाहिँ हामी जाउँ हैन। साथीहरु, मैले चाहिँ सबै कुरा मोबाइलबाट तपाईलाई बुझाउन खोजे हैन, त्यसमा चाहिँ राम्रोसित डिस्प्ले देखाएन। मैले चाहिँ अब डेस्कटपबाटै तपाईलाई बुझाउन कोसिस गर्छु। र अहिलेसम्म हामीले गरेको कुराहरु चाहिँ म एकचोटी फेरि भनिदिन्छु। यसको लागि हामीले चाहिँ सबभन्दा पहिला चाहिँ ब्रोकरको लिस्टबाट हैन कुन चाहिँ ब्रोकरबाट खोल्ने भने हेरौँ हैन। यहाँबाट वेबसाइटमा गएर त्यो के भन्छ फाइलहरु डाउनलोड गर्यौं। त्यसपछि चाहिँ हामीले अब यसको ब्रोकरको चाहिँ अब के भन्छ यसलाई चाहिँ टिएमएस लिंक खोज्नु पर्ने हुन्छ हैन।
त्यसको लागि चाहिँ टिएमएस लिङ्क हैन टाइप गर्नुस्। त्यसपछि इन्टर गर्ने बित्तिकै यहाँ चाहिँ नेपालको ब्रोकरहरुको सबै टिएमएस लिङ्कहरु चाहिँ यहाँबाट दिन्छ हैन। यहाँ पीडीएफमा छ, यो पनि म तल डिस्क्रिप्सनमा दिइदिन्छु। ओके साथीहरु, त्यसपछि चाहिँ हामीले खोल्न खोजेको कुन चाहिँबाट हो है त्यसमा जानुस् हैन, त्यसमा क्लिक गर्नुस्। त्यसपछि चाहिँ हामीले यो ब्रोकरको यस्तो देख्न सक्नुहुन्छ हैन। मोबाइलमा पनि एउटै देखाउँछ साथीहरु डिस्प्ले चाहिँ। यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ न्यू रेजिस्ट्रेसन भनेको छ हैन, यसमा क्लिक गर्नुस्। अनि यहाँ चाहिँ अब म एकचोटी तपाईलाई बुझाउँछु हैन, एकचोटी त्यसपछि तपाई आफै गर्नु होला। ओके साथीहरु, यसमा चाहिँ अब यहाँ भन्नु होला तपाई इन्डिभिजुअलमा क्लिक गर्नु होला। त्यसपछि अनलाइन पेमेन्टमा यतिकै राख्न दिनुस्। त्यसपछि ब्रान्च काठमाडौँ चुज गर्नु होला हैन, बाहिर हुनुहुन्छ भने त्यो चुज गर्नु होला, बुटवल हुनुहुन्छ भने बुटवल चुज गर्नु होला। त्यसपछि तपाई नम्बर दिनु होला यहाँ चाहिँ। त्यसपछि प्यान नम्बर दिनु होला। अहिलेसम्म चाहिँ यसले मागेको छैन, अब चाहिँ चाहिन सक्छ, यहाँ दिनु होला भएमा। त्यसपछि इमेल हाल्नुस्। त्यसपछि तपाई नेक्स्ट गर्नुस् हैन। त्यसपछि तपाईको नाम हाल्नुस् यहाँ चाहिँ। त्यसपछि मिडल नेम छ भने हाल्नुस्। त्यसपछि लास्ट नेम हाल्नुस्। त्यसपछि जेन्डर मेल हो कि फिमेल हाल्नुस् हैन। त्यसपछि तपाईको बर्थ के जन्म मिति हाल्नुस् यहाँ चाहिँ। अब नागरिकता अनुसार हाल्नुस् हैन, यहाँ छानेर। त्यसपछि तपाईको फादरको नेम हाल्नुस्, बुवाको नेम, त्यसपछि आमाको नेम हाल्नुस्। त्यसपछि हजुरबाजेको नेम हाल्नुस् हैन। त्यसपछि अब विदेशी हो भने यो एनआर गर्ने हो, हामीले चाहिँ यसलाई नो गरिदियौँ हैन। अनि त्यसपछि नेपाल रहन दिनुस् हैन। नागरिकताको नम्बर हुन्छ नि, त्यो नम्बर हाल्नु होला, किनभने नागरिकताको नम्बर माथि दिएको हुन्छ, त्यो नम्बर हाल्नु होला। त्यसपछि तपाईको सिटिजन्स के रे नागरिकता कुन जिल्लाबाट के रे निकाल्नु भएको त्यसमा थिच्नुस्। त्यसपछि तपाईको नागरिकता निकालेको मिति चुज गर्नुस्, त्यो नागरिकमै हुन्छ हैन। यसरी चुज गर्नुस्। त्यसपछि तपाई विवाहित भए म्यारिड गर्नु नत्र अनम्यारिड गर्नु हैन। त्यसपछि तपाईको अकुपेसन के हो, तपाईको कुन चाहिँ अकुपेसन हो त्यो चुज गर्नु होला। सरकारी नोकरी हैन, अब यो एनजिओ केमा काम गर्नु, स्टुडेन्ट हुन्छ त्यसमा क्लिक गर्नुस्। त्यसपछि बिजनेस टाइपमा हैन, यो काम अनुसार हुन्छ हैन। तपाईले स्टुडेन्ट थिच्नु भयो भने चाहिँ यो आउँदैन हैन, यति गर्दा हुन्छ। त्यसपछि चाहिँ तपाईको नम्बर दिनुस् यहाँ हैन। ओके, त्यसपछि इम्प्लोइ आइडी भनेको चाहिँ अब इम्प्लोइ आइडी खासै चाहिँदैन हैन। फाइनान्शियल डिटेल्स भनेको चाहिँ यसमा चाहिँ सिलेक्ट गरेर कतिसम्मको तपाईले कारोबार गर्न सक्नुहुन्छ यहाँ चुज गर्नु होला। अनि त्यसपछि यहाँ चाहिँ नो गर्दै हुन्छ, किनभने यहाँ अब कुनै पनि कम्पनी इन्भेस्टिङ कम्पनीहरुमा तपाई इन्भल्भ हुनुहुन्छ भने यहाँ चाहिँ कम्पनी नाम भन्नुस् हैन, के यो चुज माग्छ, यसलाई नो गरिदिउँ। त्यसपछि नेक्स्ट गरिदिनुस्। त्यसपछि तपाईको यहाँ चाहिँ एड्रेस मागेको छ हैन, दुईटा मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ। अब पर्मानेन्ट हाल्ने भए चाहिँ अब तपाईको स्थायी हाल्नु पर्यो। अब टेम्पोरेरी भने चाहिँ स्थायी कहाँनिर बस्नुहुन्छ हाल्छ त्यो हाल्नु पर्यो। त्यसपछि यहाँ चाहिँ भरिदिँदा हुन्छ। तपाईले टेम्पोरेरी गर्दा नै हुन्छ हैन। तपाई अनि त्यसपछि डिस्ट्रिक्ट चुज गर्नुस्। त्यसपछि वडा चुज गर्नुस्। त्यसपछि टोल चुज गर्नुस्। त्यसपछि तपाईको के रे उयोहरु चुज गर्नु होला। त्यसपछि तपाईको चाहिँ नेपाल दिएको छ, टेम्पोरेरी भयो चाहिँ तपाईले कहाँ बस्नुहुन्छ त्यो चुज गर्दा नै हुन्छ हैन। यो भर्नु होला। त्यसपछि नेक्स्ट गर्नु होला। त्यसपछि चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ, किनभने यो ब्याङ्कमा चाहिँ तपाईको डिम्याट अकाउन्ट कुन चाहिँ ब्याङ्कमा छ त्यो ब्याङ्क सिलेक्ट गर्नु होला यहाँबाट हैन। त्यसपछि तपाईको ब्रान्च कहाँबाट हो त्यो चेन्ज गर्नु होला। त्यसपछि तपाईको के रे अकाउन्ट टाइप कस्तो छ, यो करेन्ट हो कि सेभिङ हो कि हैन त्यो चुज गर्नु होला। त्यसपछि अनि अकाउन्ट नम्बर हाल्नु होला, तपाईको ब्याङ्कको अकाउन्ट नम्बर हाल्नु होला। त्यसपछि नेक्स्ट गरिदिनुस्। त्यसपछि यो के रे डिपोजिट डिटेल्स भनेको चाहिँ हैन, यो चाहिँ डिमेट अकाउन्ट नम्बर हो। यो चाहिँ तपाईले ब्याङ्कमा खोल्दाखेरि दिनुभएको छ हैन, त्यसलाई यहाँ हाल्नु होला। 14-15 नम्बरवटा त्यो उयसको हुन्छ नम्बरको। त्यसपछि यहाँ हालिसकेपछि यसलाई नेक्स्ट गर्नुस् हैन। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हैन तपाईसँग के रे प्यान कार्ड छ भने यहाँबाट हाल्नु होला हैन। छैन भने चाहिँ यतिकै छोड्दिनु। त्यसपछि तपाईले चाहिने भनेको चाहिँ एउटा फोटो पिपी साइज फोटो एउटा, त्यसपछि यो अनलाइन ट्रेडिङ एग्रिमेन्टको 4वटा पेपर हुन्छ हैन त्यो भर्नु होला। त्यसो पिपी साइजको फोटो गर्दाखेरि चाहिँ तपाईले जेपीजी फाइल हुन्छ हेर्नु होला। यहाँ चाहिँ जेपीजी फाइल तपाईले कन्भर्ट गर्न आउँदैन भने गुगलमा टाइप गर्नुस् के रे फोटो यो कन्भर्ट गर्ने भेटाउनुहुन्छ हैन। त्यसपछि चाहिँ अनलाइन ट्रेडिङ फर्मको छ, यसमा चाहिँ 4वटा के रे 4वटा होला सायद, तीनटा कि 4वटा फर्म हुन्छ हैन। यसमा एउटा देखाएको चाहिँ यसै प्लसमा गयो भने यहाँ फर्मको लागि खोलिहाल्छ। अनि यो भर्नुस्। त्यसपछि चाहिँ तपाईको के रे केवाइसी फर्म भर्नु
फर्म भर्नुपर्ने हुन्छ यहाँ चाहिँ हैन 3टा छ यसमा क्लिक गरेर अनि अपलोड गर्नु होला त्यसपछि सिटिजनशिपको त अगाडि पछाडिको नागरिकताको अगाडि पछाडिको हाल्नु होला हैन त्यसपछि चाहिँ तपाईले अब हैन यति भर्नु होला त्यसपछि चाहिँ सबमिट गरिदिनु होला ब्रोकरले चाहिँ इमेलमा चाहिँ त्यो के मिलेन भने चाहिँ फेरि फोन गरेर सोध्नु होला अनि त्यसपछि तपाईले ट्रेडिङ अकाउन्ट खोल्न सक्नुहुन्छ ओके साथीहरु आजलाई यति नै तपाई यति गरिसकेपछि तपाईले बुझिहाल्नु भयो अझ डिटेलमा जान्नुहुन्छ भने चाहिँ मैले अर्को नै भिडियो बनाएको छ त्यो फुलमा डिटेल छ कसरी भर्ने सबै के रे पेन कार्ड के उयोहरुदेखि लेखेको छ त्यहाँ गएर हेर्नु होला धन्यवाद